धेरै लामो समयपछि तपाईहरुलाई चाहिँ स्वागत छ मेरो ब्लग भिडियोमा. आज हामी टक्क घुम्न जाँदै छ चार पाँच जना. अब यहाँ पौडी खेल्नलाई सो सबैले झोला बोकिराछ. दामी घाम लागिराछ. यहाँ हाम्रो सेतोमा चाहिँ अशोक दाई हुन्छ नि दास राजकुमार. हेलो, के छ दाजु खबर? एक्सलेन्ट. अनि घाम कस्तो रह्यो त? हामी आज कहाँ हिँडेको ल भन्नु त? कहाँ हौ? अनि यो रातो पिङ ब्यागमा चाहिँ के छ केटीको जस्तो ब्यागमा हो र? राजकुमार हौ, के हो समीर त के हो? हामी कहाँ हिँडेको? हाम्रो इन्द्रको ब्लगमा स्वागत छ. अनि ए ल नेपालको त नानी रहेछ ल टिसर्टमा. ल ल दाजु जय नेपाल. जय नेपाल. ल ल ल यहाँ चाहिँ हाम्रो होटलको बस हो. लास्ट सबलाई चाहिँ झोला बोकिरहेछ. हाम्रो यो अशोक दाइले चाहिँ त लेडिज ब्यागमा चाहिँ टक्क टौल्या सौला के के छ कोनि. समीर दाईको ब्यागमा चाहिँ के छ हौ? तौलिया तपाईँको ब्यागमा नि के गर्लफ्रेन्ड भेट्न हिँड्नु अब क्या हो? अनि राजकुमार चाहिँ टक्कसँगले के हो? केही छैन ए तेरिका. ल दाईहरू गफ हान्दैछ. ल के गर्मी रहेछ दाजु? अनि अरू केही भन्नु छ? हान्दैन हौ. त्यही त तपाईँलाई म यसो घुमाइहाल्छु नि. राम्रो म तरुनी पनि देखाइदिन्छु. यहाँ चाहिँ यो चाहिँ गाउँ जाने बाटो, माथि गाउँ जाने बाटो. घामले टल्क्यो टक्क बिच यार. यो चाहिँ भिक्टोरिया जाने बाटो. यो चाहिँ काठको. यो पहिला नयाँ बनाउँदा दामी रहेछ. अहिले लेउ लागेर कस्तो कस्तो कालो कालो भयो क्या. हेर्नु कस्तो दामी है देखिन्छ. कस्तो रहेछ बिच? अहिले म तपाईँलाई पानी भए ठाउँमा लान्छु. दामी स्वर्गको स्वर्ग पुगे जस्तो लाग्छ. त्यस्तो ठाउँमा लान्छ तपाईँले भन्नु. ओके छैन. यो चाहिँ कहिलेकाहीँ यो रेस्टुरेन्ट चाहिँ सुन्नु, यो रेस्टुरेन्ट चाहिँ कहिलेकाहीँ खाजा साजा खाँदाखेरि सस्तो हो, बेस्ट हो क्या यो होटल. ल ल ल के गल्यो समीर दाइ? त्यो ब्रो गल्यो यो रेडमी हो दाजु. रेडमी ए सिरिज हो कि एम सिरिज हो? ए सिरिज हो. ए 53. दामी छाला बजिसक्यो दाजु. ऊ यो जाने उयो अब त पुग्यो त. बबाल त अनि के हरे उठाउनु नरमाइलो हरे अब यो यहाँनिर आउने नै गेस्टहरू भनेको त घाम ताप्नु आउने हो. घाम ताप्नु आउने हो. कस्तो दामी छ है. मलाई चाहिँ यो ठाउँ चाहिँ बेस्ट लाग्ने हो क्या. दामी लाग्छ मलाई यो ठाउँ चाहिँ. ल ब्रोहरू लडियो ल ए लडियो ल बिस्तारो है ल. केदार बिस्तारो बिस्तारो ल. के समीर दाइ के फाग्यो क्या?
मतलब बोतलहरु त्यो फुटाको के दिदैन नि त गभर्नमेन्टले देखाउने कारबाही गर्छन् नि लास्ट गर्मी भयो आमा लास्ट गर्मी भयो बिचै बिचिन्दैछु म चाहिँ टक चस्मा लगाएर हेर्नुसम्म हुनु पर्यो या त्यो चाहिँ सिसल्सको माउन्टेन तर मालदिप्स यस्तो हेर्न मिल्दैन ठाउँ छैन मालदिप्समा कहाँ छैन नि यस्तो हिँड्ने ठाउँ सानो छ मालदिप्स त मालदिप्स हेरि त यो सिसल्स त धेरै ठुलो नि हाम्रो ल हामी चाहिँ हिँड्दा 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 ल हामीहरू सानो टापुमा आउन खोजेको त्यहाँ चाहिँ अब देखिँदैन कहाँ हो कहाँ नि हाम्रो होटल यहाँ चाहिँ भेजिटेबलहरू बेच्न राख्छ है किन्न आउँदा हुन्छ यहाँनिर अनि हामी चाहिँ जान ऊ त आइल्यान्डमा सानो आइल्यान्ड छ नि यहाँनिर हो यहाँनिर पुग्न आँट्यो ल ब्रोहरू ब्रोहरू ल छिटो आउनु छिटो छ अब हिँड्नु न अन्त कता जाने हो अब उता हिँड्नु उता हामी चाहिँ आउन खोजेको अहिले नै आइपुग्यो लगभग ऊ त हेर्नु न टापुमा थियो अनि कस्तो दामी ठाउँ छ त्यहाँनिर डोर लडियो ल बिस्तारै हामी चाहिँ आउन खोजेँ यहीँनिर हो यो जङ्गलमा थियो ल ल लडिएला नि बिचार लडिएला ब्रो ब्रोहरू अप्ठ्यारो बाटो ल ल ल सेट अरे ल ल ल बिस्तारै लड्न पाइएन नि ल ल ल यस गरियो मलाई त्यो ठाउँ चाहिँ लास्ट मनपर्ने ठाउँ हो क्या यो ढुङ्गामाथि चाहिँ टक्कै यस्तो दामी हावा आउँछ अब यो चाहिँ भिक्टोरिया जान बाटो त्यो रातो घरदेखि चाहिँ एउटा खिचेको एक डलर फोटो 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 खिचे ल समझ तान आउनु पर्यो नसक्दैको लड्नु चाहिँ पाइएन नि उड्न आँटेको चरा त भएन कत्रो फोटो खिचेको आमामा हेर्दै मलाई जो ठाउँ दामी मनपर्ने ठाउँ हो अन्त कति पछि आएको यहाँनिर ल समझाइ ओ राजकुमार ब्रो ह
तपाईहरुलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्दिनु होला अनि प्रतिक्रिया दिन नभुल्नु होला र यो ठाउँको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला जति सक्यो तपाईहरुलाई इन्फर्मेसन दिने छु यो चाहिँ सिसेल्स हो यो चाहिँ इस्ट अफ्रिकामा पर्छ म्यापमा चाहिँ ओ दाजु अब त्यो फोटो सेसन सक्यो अब चाहिँ हामी तल जान आँटेको तपाईँ यसो जुसुस खानाले ल्याएको थियो ल हामी चाहिँ बल्ल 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 कहाँ पौडी खेल्ने भनेर डिसिसन लिँदा लिँदा यहाँ पौडी खेल्ने कुरो भयो घामले त डढेर आज त कालै भयो यार जसमानी उठो बस्छ क्या हो यहाँ बसौँ न यहीँ झोला छ राखौँ न यहाँ पौडी खेलौँ नि टक्क यहाँ त भ्यागुताले पौडी खेल्ने ठाउँ हो हामी चाहिँ पौडी खेल्ने यहीँ कुरो भयो ल हामी हामी ह्याप्पी बाटो मनाउँला अशोक दाइ पहिला होइन अशोक दाइ ह्याप्पी बाटो नमनाउनु ल ल ल ल छिटो छिटो ल छिटो ग्राममा हाम पढाइदिनु ब्रो ब्रो ल चेसोको घरमा कुहिरेको चल्लै हुने म तपाईँ त सुकाएको छ म हान्दै अनि अघि चाहिँ अघि चाहिँ अब हामी चाहिँ पौडी सौडी खेलेर फोटो सोटो सुट सकेर चाहिँ लाग्यो अब रुमतिर सिक्स प्याक कसरी रहेको थाक्यो क्या के गाडीमा जाउँ कि हिँड्दै जाउँ ए हिँड्दै जाउँ हिँड्दैछु हिँड्दैछु यो सबै थाहा क्या बोल्दैन त कोही पनि हौ यहाँनिर चाहिँ पहिला रेस्टुरेन्ट थियो क्या नर्मल सानो हुन्छ नि खास चाहिँ पाउने ठाउँ अहिले बन्द गरेँ यहाँनिर क्या दामी थियो यस्तो देख्दा चाहिँ मन्दिर जस्तो लाग्ने है नेपालमा चाहिँ यहाँनिर चाहिँ कटेज त्यहाँ टेबल राखेको थियो कि दुइटा यहाँनिर चाहिँ होइन होइन नि थाक्यो थाक्यो आज थाक्यो घाममा हिँड्दा हिँड्दा डढेर नि कालो भइएछ र त ठिक छ त तिहार भन्दा चाहिँ अलिक बोरेछु
भिडियो हेर्नुहोला, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को ब्लगमा भेटौँला।